नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। देश संघीयतामा प्रवेश गरे समय मुलुकको अबको प्रमुख प्राथमिकता समृद्धि र विकास हो भनिएको थियो। देशको पूर्वाधार विकासका लागि सडकको अत्यन्त ठूलो महत्त्व रहेको कुरा विभिन्न देशका उदाहरण र हाम्रै आफ्नै देशको अनुभवबाट समेत स्पष्ट छ। तर यो देशमा सडक विकासका लागि वर्षौं रूपमा बजेट खर्च गरिए पनि त्यही सडकका कारण जनताले भोग्नु परेको शास्ति कम्तीको छैन। दूरदराजका ठाउँमा सडकको पहुँचमा नपुगेका अथवा बाटोघाटो नै बिग्रने समस्याका कारण बिरामीलाई समेत अस्पताल पुर्याउन नसक्दा मृत्युवरण गर्नुपर्ने नियति नेपाली जनताले भोग्दै आएका हुन्। तर कुरा दूरदराजको मात्र होइन, शहरी क्षेत्रमा समेत यस्तै नियतिको शिकार भइरहेका छन् जनताहरू। अझ देशकै संघीय राजधानी काठमाडौँ उपत्यकाका सडकको अवस्था हिँड्न लायक मात्र होइन, हेर्न लायक समेत छैन। साना ठुला अस्पताल पुग्ने बिरामीहरू बाटोको कन्त बिजोगले राजधानीमै अस्पतालसम्म पुग्न सकिरहेका छैनन्। तर लाग्छ जिम्मेवारी बोकेका सरकारवालाहरू मस्त निन्द्रामा छन्। त्यसमाथि देशलाई समृद्ध बनाउँछौ भनेर जनता सामु बाचा कसम खाएका जनप्रतिनिधिहरू समेत सडक समयमा नबनेकै कारण कतिपय ठाउँमा आफै 2 घण्टा हिँडेर आफ्नो कार्यालय पुग्छन्। बिचारा जनप्रतिनिधिहरूलाई त दुःख छ, देशमा जनतालाई नहुने कुरै भएन। फेरि राजनैतिक दलका कार्यालय पुग्न समेत नेतागणलाई पनि शास्ति कम्तीको छैन। सानेपा स्थित नेपाली कांग्रेसको पार्टी कार्यालय जाने मूल बाटोको अवस्थाले अहिले नेताज्यूहरूलाई ओहोर दोहोर गर्न त समस्या भएको छ अथवा भएको छैन त्यो थाहा छैन। तर जनतालाई भने उक्त बाटो नबन्दा निकै शास्ति भएको छ। उदाहरणका लागि आफ्नै घर बनाउन नसक्नेले समाज देश बनाउँछु भनेको कसरी पत्याउन सकिएला हो कांग्रेसको कार्यालय जाने बाटोले अहिले यही भनाइलाई चरितार्थ गरेको छ। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। धनी भएर पनि गरिब हुनुपर्ने नेपालीको यो कस्तो नियति। हुनलाई त विश्वको दोस्रो जलस्रोतको धनी देश हो नेपाल, तर यही देशका जनता खानेपानीको अभावमा काकाकुल भएर बाँच्नुपर्ने अवस्थामा छन्। प्रसङ्ग हो सुदूरपश्चिम स्थित डडेलधुराको। जिल्लाको नवदुर्गा गाउँपालिका क्षेत्रका बासिन्दा खानेपानीको अभावमा काकाकुल बनेका छन्। बर्खाकै बेला पनि पानीको मूलहरू सुकेका कारण र सञ्चालनमा रहेका खानेपानीका आयोजनाहरू जीर्ण बनेपछि बडमका 12 बस्तीमा खानेपानीको हाहाकार भएको गुनासो हामी समक्ष आएको छ। गत वर्ष संघीय सरकारको समपूरक बजेटमा बृहत खानेपानी आयोजनाका लागि स्थानीय सरकारले 1 करोड 90 लाख बजेट छुट्यायो। तर खानेपानीको धारा अर्कै गाउँमा बनाएका कारण आफूहरूको समस्या नटरेको स्थानीयहरूको दुखेसो छ। उनीहरूको यो दुखेसो पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयहरूलाई समावेश गरेका छौँ र हाम्रो नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा 24 हेल्प डेस्कमा हामीले सञ्चालन गरिरहेको 24 हेल्प डेस्कमा आएका गुनासोहरूलाई र सँगसँगै तपाईँले विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएका तपाईँहरूका जिज्ञासा गुनासोहरूलाई कार्यक्रममा समावेश गर्दै र त्यसलाई समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउने मध्यस्थकर्ताको भूमिका निर्वाह गरि नै रहेका छौँ। र कुनै आपद विपदमा परिरहनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध र व्यतिथि विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र त्यस्ता जानकारीहरू विशेष रूपमा तपाईँले गराउन सक्नुहुनेछ र ती जानकारीका आधारमा हामी त्यसको थप वास्तविकता बुझ्ने र त्यसलाई उत्खनन गर्ने प्रयास गर्नेछौँ र कार्यक्रममा समावेश गर्दै त्यससँग सम्बन्धित रहेका सरकारवाला निकायहरूलाई थप जवाबदेही बनाउने कोसिस गर्नेछौँ। र सँगसँगै वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ भने तपाईँले त्यहाँ मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रममा र 24 घण्टा तपाईँले सम्झिन सक्नुहुनेछ। र अहिलेका लागि भने कार्यक्रम अवधिभर हामीसँग जोडिनका लागि हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर देखाइरहेका छौँ र उक्त नम्बरमा तपाईँले कल गर्दा पैसा लाग्ने छैन। कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि जानकारीहरू छन् र आफूले भोगिरहनुभएका कुनै पनि समस्याहरूबारे बताउन चाहनुहुन्छ भने तपाईँले कार्यक्रममा सहभागिता जनाउनुहोला। र कार्यक्रम कल 24 ले तपाईँको बढीभन्दा बढी सहभागिता खोजिरहेको छ। आम सर्वसाधारणलाई जागरुक बनाउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कोसिस निरन्तर जारी छ। तर तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ। आज पनि विविध विषयहरूलाई
कार्यक्रममा हामीले समावेश गरेका छौँ र हामीलाई दर्शक महानुभावहरूले विभिन्न माध्यमबाट पठाउनु भएका गुनासोहरूलाई हामी कार्यक्रममा समेट्छौँ र कतिपय जानकारीहरू अथवा कतिपय समस्याहरूलाई हामी अफेयरमा समाधान गर्दछौँ भने कतिपय विषयवस्तुहरूलाई कार्यक्रममै समावेश गरेर त्यस्ता विषयहरूलाई समाधान गर्ने कोसिस हामी गर्दै आएका छौँ र पछिल्लो समय स्थानीय तहमा देखिएका व्यथिति विरुद्ध हाम्रो निगरानी छ कडा रूपमा र त्यहाँ पनि केही विशेष जानकारीहरू छन् भने तपाईँले गराउन सक्नुहुनेछ र यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म नवलपरासीबाट धर्मेन्द्र बोलेको। नवलपरासीबाट, यहाँको शुभ नाम? धर्मेन्द्रजी, यहाँले के का लागि सम्झिनु भयो, के समस्यामा पर्नुभयो? मेन कुरा गर्दा के सर, अहिले 5-6 दिन भइसक्यो बाढी पीडितहरूलाई होइन अहिले सही स्थानसम्म पुगाएका छैनन् होइन। विशेष गरेर म सबै पालिकाको कुरा गर्दाखेरि नवलपरासीमा सबै पालिकामा बाढी आएर अलिक ढिलासुस्ती भएको छ। ढिलासुस्तीको कारणले गर्दाखेरि विचारले सही स्थान नपाएका गाँस कबास गुमाएका हजारौँजना छन् होइन। तिनीहरूलाई सही ठाउँमा पुर्याउनु पर्यो, उनीहरूलाई तत्कालमा गाँस कबासको व्यवस्था गर्नु पर्यो, मेरो भनाइ हो। भनेपछि बाढी पहिरोका कारण प्रभावितहरूलाई समस्या भइरहेको छ भन्ने गुनासो हो? हजुर हजुर। यस सम्बन्धीको हामीले हिजो रिपोर्ट नै प्रसारण गरेका थियौँ र सँगसँगै सम्बन्धित निकायको पनि हामीले ध्यानाकर्षण गराइसकेका छौँ। यद्यपि अहिले त्यहाँ स्थानीय सरकारले जुन बजेट राहतका लागि भनेर छुट्याएको छ त्यो पर्याप्त पक्कै पनि छैन। त्यहाँका नागरिकहरूको लाखौँ बराबरको क्षति भएको छ। उद्योग कल कारखाना र सँगसँगै धेरै व्यवसायहरूमा क्षति पुगेको छ। मानिसहरूको घर डुबानमा परेको छ, कतिपयले मृत्युवरण गरेका छन्। यावत समस्याहरू छन्। हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छौँ र पक्कै पनि केही संस्थाका लागि उहाँहरूले पहल गर्नुहुनेछ भन्ने अपेक्षा गरौँ र यो विषयलाई फलोअप गर्नेछौँ। आज पनि तपाईँ गुनासोका लागि हामीसँग जोडिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको पहिलो विषयतर्फ यहाँहरूको म ध्यानाकर्षण गराउन चाहन्छु। डडेलधुराको नवदुर्गा गाउँपालिका क्षेत्रका बासिन्दा खानेपानीको अभावमा काकाकुल बनेका छन्। बर्खाकै बेला पनि पानीका मूलहरू सुकेका कारण र सञ्चालनमा रहेका खानेपानीका आयोजनाहरू जीर्ण बनेपछि बडमका 12 बस्तीमा खानेपानीको हाहाकार भएको हो। त्यसो त यहाँ खानेपानीको यस्तो विकराल समस्या आउनुमा राजनैतिक खिचातानी पनि मुख्य कारण भएको स्थानीयको आरोप छ। घर घरमा धारा जडान गरिए पनि धारामा पानी नआउँदा अहिले यस क्षेत्रका स्थानीय थोपा थोपा हिसाब गरेर पानी प्रयोग गरिरहेका छन्। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले डडेलधुराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। विक्रम सम्मत 2051 सालमा पहिलो पटक खानेपानी योजना लागू भई नवदुर्गा क्षेत्रका केही गाउँमा शुद्ध पानी पुर्याइयो, तर त्यो 2 वर्ष पनि टिकेन। त्यसपछि 2069 साल यता बडम गाउँमा 8वटा धारा बनाइए तर पानी आएन। यो समस्या अझै उस्तै छ। बडम गाउँका 12वटा बस्ती खानेपानीको चरम अभाव खेपिरहेका छन्। पानीका यिनै नलाग्नु यिनै धारा हुनु दुःखै भयो। पुरै बगाला लेउडाल बैठो पानी आयो, पानी पनि यहाँ पुगेन, पुगे बेला 4-5 दिन पुग्यो। यति नला त्यो पानी भरभर अब यो अवस्थामा सोधौँ म पानी। बडम गाउँवासी वर्षातको समयमा इनारको पानी र गर्मीयाममा रडुवा खोलाको पानी प्रयोग गरिरहेका छन्, तर घर नजिक खोला तथा इनार नहुँदा घन्टौँ हिँड्नुपर्ने तथा पालो कुर्नुपर्ने बाध्यता छ। पानी एक बार आयो भने महिना दिन में एक तो वो दिन एक से साल भर पूरा हजुर हामीलाई पानी नपाइया। गोरु बाख्रा कसैको खर्क कसै कहाँ सायद टोयलेट देखिला हाल्ला ती बलधारीको पानी छोड्लादार खानान हामीलाई त बडा छ। गत वर्ष संघीय सरकारको समपूरक बजेटमा बृहत खानेपानी आयोजना बडमका लागि स्थानीय सरकारले 1 करोड 90 लाख बजेट छुट्यायो, तर खानेपानी धारा बगाल गाउँमा बनाइदा समस्या नटरेको स्थानीयको गुनासो छ। पानीको एकदमै समस्या छ। बडम गाउँमा पानी एकदम नाजुक अवस्थामा छ। पानीमा यो गाउँपालिका लगायत वडाबाटै
टाइम टाइममा योजनाहरू विनियोजित भएको हुन्छ। अहिले खानेपानीको अध्यक्ष वडा अध्यक्ष रघुनाथ भट्ट हो। यहाँ हाम्रो यतातिर खानेपानीमा अहिलेसम्म कुनै किसिमको क्रियाकलाप गरेको छैन। बडम गाउँमा 11 किलोमिटर टाढाबाट विगतमा पनि खानेपानी ल्याइएको थियो, तर मर्मत सम्हारको अभाव तथा मूल नजिकका स्थानीयले पाइप काटिदिँदा आयोजना नै जीर्ण बन्यो। अहिले खण्डिया खोलाबाट पानी ल्याउने गरी बृहत खानेपानी योजना निर्माणाधीन अवस्थामा छ। अबको 1 साताभित्रै निर्माण कार्य सम्पन्न हुने निर्माण व्यवसायीले बताएका छन्। दर्शक महानुभावहरू, कति भन्नु, जलस्रोतको दोस्रो धनीको रूपमा नेपाल रहेको छ, तर पनि देशका विभिन्न स्थानमा अझै पनि मानिसहरू काकाकुल अवस्थामा आफ्नो जीवन जिउन बाध्य छन् र थोपा थोपा पानीका लागि सङ्घर्ष गर्नुपर्ने स्थितिमा छन्। र यस विषयमा थप कुराकानी गर्नका लागि स्थानीय राजेन्द्र भुल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यसबारे थप उहाँले केही बताउँछु भनेर भनिरहनु भएको छ र त्यसबाहेक हामी अन्य सरकारवाला निकायसँग केही बेरमा कुराकानी गर्नेछौँ। राजेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, यहाँलाई स्वागत छ राजेन्द्रजी कार्यक्रममा। धन्यवाद सर, नमस्कार। हजुर, अब खानेपानीको अभाव बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। हुनलाई त त्यहाँ 1 करोड 90 लाख रुपैयाँ खानेपानी आयोजनाका लागि छुट्याइएको थियो र आयोजना अर्कै गाउँमा गयो, एउटा गाउँको लागि भन्ने किसिमको गुनासो पनि आएको छ। तर तपाईँहरूले यो खानेपानीका लागि जुन हिसाबले अहिले सङ्घर्ष गरिरहनु परिरहेको छ नि, यसबारे केही बताइदिनुहोस् त, कस्तो दुःख छ अहिले? सर, हामी नवदुर्गा गाउँपालिकाको वडा नम्बर 2 बडम बस्तीका बासिन्दाहरू एकदमै खानेपानीको विकराल समस्याबाट गुज्रिराखेका छौँ। हजुर, मेरो गाउँमा करिब 140 परिवारभन्दा माथि दलित परिवार बसोबास गर्छन् भने 600-700 परिवार जति गैर दलित परिवारहरू बसोबास गर्दै आएका छन्। हजुर, हामीले 1.5 घण्टादेखि 2 घण्टासम्म टाढाबाट हिँडेर पानी लिएर आउनुपर्छ। अहिले स्थानीय सरकार भइसकेपछि गाउँपालिकादेखि लिएर वडा सरकारबाट पनि विभिन्न किसिमका योजनाहरू खानेपानीमा विनियोजित भएको भए छन्। अहिले तत्काल गएको आर्थिक वर्षमा वडा अध्यक्ष रघुनाथ भट्ट नै खानेपानी निर्माणका अध्यक्ष भइसकेपछि पनि हामीलाई त्यो जम्मै आएको बजेटको पनि केही जानकारी दिएनन् र त्यो कामकाज कहाँ भयो, कहाँ के कसरी भयो। अघिल्लो गएको योजनामा काम भएको थियो, अलिअलि पानी खाए जस्तो हुँदै थियो, त्यो पनि अहिले बन्द भएर विकराल अवस्था भएको छ। हजुर, अब अहिले तपाईँहरूले जुन हिसाबले सङ्घर्ष गरिरहनु परिरहेको छ, अब यो खानेपानी योजना तपाईँहरूका गाउँका लागि भनेर जुन आएको थियो तर अर्कै गाउँमा गयो, यो चाहिँ यसो किन गरियो त? सर, अहिले त्यो वडा अध्यक्ष नै खानेपानी समितिका अध्यक्ष भइसकेपछि त्यो जहाँ पुराना उपभोक्ताहरू खानेपानीका उपभोक्ताहरू थिए, ती उपभोक्ताहरूलाई छाडेर त्यो खानेपानीको क्षमता त्यही हुन्छ, त्यो खानेपानीलाई अन्त गाउँहरूमा पनि विभाजन गरेर अरूलाई पनि त्यो राजनीतिक आफ्नो आधार बनाएर सबैलाई खानेपानी दिनुपर्छ भन्ने उद्देश्यले जहाँ कि पुराना त्यो उपभोक्ताहरू तिनीहरूलाई पानी नदिएर अन्त नै ट्याङ्कीहरू निर्माण गर्दै गए, अन्त नै खानेपानीका धाराहरू निर्माण गर्दै गएर अहिले त्यो बजेट पनि त्यस्तै अन्त नै हालेका छन्। सर, जुन गाउँको लागि खास ठिक छ त्यो गएको, त्यो गाउँमा पुगेको छैन। खानेपानीमा धेरै हाहाकार छ सर। हजुर, भनेपछि तपाईँहरूमाथि विभेद गरियो? विभेद गरियो, वडा अध्यक्षले नै विभेद गरे, त्यहाँ खानेपानी हुनै दिएनन्, आउन दिएनन् अहिले। हजुर, अनि तपाईँहरूले गाउँपालिका अध्यक्ष जो हुनुहुन्छ उहाँलाई आफ्नो गुनासो राख्नु भएन? उहाँले के भन्नुभयो त? हामीले गाउँपालिका अध्यक्षसँग पनि त्यो विषयमा कुरा गऱ्यौँ। त्यसपछि गाउँपालिका अध्यक्षले वडा अध्यक्षसँग कुरो गरेका छन्। वडा अध्यक्षले अब स्थानीय सरकार हामी सबैभन्दा नजिकको वडा सरकार नै वडा अध्यक्ष नै भएको हुनाले वडा अध्यक्षमा जति भन्दा पनि त्यहाँ यति काम छ, अब हुन्छ भनेर रोकिराखेका छन्। हजुर, अब जस्तो एउटा आयोजना जुन छ खण्डिया खोलाबाट पानी ल्याउने गरी चाहिँ बृहत खानेपानी योजना पनि त्यहाँ निर्माणाधीन छ, त्यसको काम चाहिँ कतिको द्रुत गतिमा अगाडि बढिरहेको छ? त्यो काम 1 वर्षभित्र सम्पन्न हुने भनेर भनिएको अवस्था पनि छ, सम्पन्न हुने छाँडकाट छ कि छैन त? के छ त्यो आयोजनाको? त्यो आयोजना सर अहिले केही पनि गरेको छैनन्। त्यहाँ अलिअलि गरे जस्तै गरेका छन्। त्यो काम त एकदमै बिस्तारै गरे जस्तै छ, तर हुन्छ भन्ने कुनै सम्भावना छैन सर त्यसको त। भनेपछि तोकिएको समयमा त्यो आयोजनाले पनि पूर्ण रूप पाउने सम्भावना छैन? छैन सर, छैन त्यो त। हजुर,
अब तपाईँहरूले के सोचिरहनु भएको छ? तपाईँहरू स्थानीय हुनुहुन्छ त्यहाँको होइन, अब यसरी खानेपानीका लागि सङ्घर्ष गरिरहनु परिरहेको छ। तपाईँहरूले गाउँपालिका अध्यक्षज्यूलाई पनि भन्नुभयो, वडा अध्यक्षले तपाईँमाथि आफैले विभेद गरे भनेर भन्नुहुन्छ। अब तपाईँहरूको मनस्थिति चाहिँ के छ त? तपाईँहरूले के गर्ने सोच बनाउनु भएको छ? अब के गर्ने सर, सरकार स्थानीय सरकार भइसके पनि हामीले सुविधा पाएनौँ। अब हामीले बाबुबजी पनि त्यो पानीमै लड्दा लड्दै सकिसके, अनि 2-3 घन्टा टाढाबाट पानी ल्याएर गुजारा गरिराखे। हाम्रो पनि अवस्था त्यही भएको छ सर। अहिले त्यसको लागि कुनै समाधान देखाएको छैन। अब गाउँपालिका अध्यक्षले अहिले त्यहाँ एउटा अर्को लिफ्ट खानेपानी भन्ने योजना छ सर, त्यो ल्याएर हुन्छ भने अब त्यसको अलिकति समाधानको उपाय विकल्पतिर छ सर, नत्र त्यो पानी ल्याएर देलान् भन्ने कुनै आश छैन सर। हजुर, हस्, म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। र यससँग सम्बन्धित रहेका जो वडा अध्यक्ष हुनुहुन्छ रघुनाथ भट्ट, उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र सँगसँगै गाउँपालिका अन्य गाउँपालिकासँग सम्बन्धित जनप्रतिनिधिज्यूहरूलाई पनि तपाईँहरूको समस्याबारे हामी उहाँहरूसँग यसको जवाबदेहिता लिने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शक महानुभावहरू, हामीले स्थानीयसँग थप कुराकानी गऱ्यौँ। यद्यपि स्थानीय नागरिकको गुनासो हामीले रिपोर्टमा पनि समावेश गरिसकेका छौँ र थप उहाँहरूले यसबारे आफूले प्रत्यक्ष रूपमा बोल्न चाहेपछि उहाँहरूको आवाजलाई पनि हामीले समेटेका छौँ र यसबारे थप कुराकानी गर्नका लागि यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र बहादुर विष्ट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, यहाँलाई स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब खानेपानीको अभावबारे हामीलाई गुनासो आयो त्यहाँबाट। विशेष गरी बडम गाउँका 12वटा बस्तीका नागरिकहरू अहिले खानेपानीको थोपाका लागि सङ्घर्ष गरिरहेका छन् भन्ने किसिमको गुनासो आयो। यो किन व्यवस्थापन गर्न सकिएन? आयोजना एकातर्फ जीर्ण बन्यो, अर्कोतर्फ त्यहाँ जानुपर्ने आयोजना अर्कै ठाउँमा गयो, विभेद गरियो भन्छन्। के हो यो तपाईँको गाउँपालिकामा यस्तो? हजुर, धन्यवाद प्रश्नको लागि। हजुर, यो के भने त्यो वार्ड नम्बर 2 नवदुर्गा गाउँपालिका नै पहिले त के हो भने एकदमै खानेपानीको अभाव भएको चाहिँ गाउँपालिका हो। हजुर, त्यसको चाहिँ बस्तीको माथि माथि खाँदा त्यति चाहिँ मूलहरू छैनन् र धेरै ठाउँमा हामीले लिफ्टिङ सिस्टमबाट ल्याएर पनि खानेपानी पुर्याउने चाहिँ व्यवस्थापन गरेका छौँ। र अब जुन त्यो बडम भन्ने ठाउँ तपाईँले भन्नुभयो, हाम्रो नवदुर्गा गाउँपालिका वार्ड नम्बर 2 को बडममा चाहिँ खानेपानी अभाव हो। र अब त्यसैले हामीले गाउँपालिकाले सङ्घीय सरकारसँग सम्पूरक बजेट मार्फत त्यहाँ हामीले बजेट हालेका छौँ र जुन चाहिँ अहिले त्यो योजना सम्पन्नको चाहिँ क्रममा छ र यो पहिले त्यो एउटा शान्तिले एकदमै जीर्ण थियो खानेपानी, त्यसलाई नै एकदम हामीले मूल चाहिँ थप्न त पाएनौँ, तर भएको मूललाई संरक्षण गरेर हामीले चाहिँ लैजाने क्रममा छौँ। र अब त्यो योजना लगभग के भने अन्तिम चरणमा छ र अब केही दिनभित्रै त्यो सम्पन्न हुन्छ होला र अब त्यो पानी चाहिँ पुग्छ त्यो बस्तीमा। अध्यक्ष, यो कस्तो विडम्बना हेर्नुहोस् न, तपाईँको गाउँपालिकामा स्कुल जाने बालबालिकाहरू जर्किन बोकेर पानीको भाँडा बोकेर त्यहाँ खानेपानीको जोहो गर्न बाध्य र सँगसँगै वृद्धहरू त्यसरी नै खानेपानीका लागि लामो समयसम्म हिँडेर त्यो वाहनसम्म पुग्नुपर्ने स्थिति, सँगसँगै गर्भवती महिलाहरू त्यसै गरी अशक्त नागरिकहरू पनि खानेपानीका लागि लागिरहनु पर्ने, यो त अत्यन्त ठुलो विडम्बना भएन सर गाउँपालिकाका लागि? अब त्यो तपाईँले भनेको सही हो, किनभने त्यहाँ बस्ती एकदमै जनघनत्व धेरै छ, पानीको स्रोत कम छ क्या। हजुर, त्यो भएर चाहिँ त्यहाँ एकदमै पानीको चाहिँ अभाव छ। त्यही कारणले हामीले झन्डै 2 करोडको आयोजनामा त्यो जुन उहाँहरूले पहिले चाहिँ खानेपानी खाइराख्नु भएको थियो त्यो पानीलाई नै चाहिँ हामीले अलि राम्रो तरिकाले बन्ने किसिमले त्यो पानीलाई अगाडि गरेको त्यसलाई सुचारू गरेका छौँ। त्यहाँ हामीले स्रोतहरूको खोजी गर्दा पनि स्रोतहरू पनि पाइएन त्यसमा थप्नको लागि होइन। र अब त्यो चाहिँ खानेपानीको लगभग निर्माण क्रममा अलिकति केही दिन लाग्छ र त्यसपछि चाहिँ के हो भनेपछि अहिले बिचमा जुन निर्माण गर्ने क्रममा अलिकति त्यहाँ चाहिँ केही दिन अवरुद्ध भयो कि पानी, अब त्यो लाइन चाहिँ अवरुद्ध भयो। अवरुद्ध भएको कारणले चाहिँ त्यो भएर र त्यो भए हुनाले ठिक छ अध्यक्षज्यू, ठिक छ, तर तपाईँहरूले प्रयास नगरेको होइन, हामी तपाईँहरूले प्रयास गर्नुभएको छ पक्कै पनि। तपाईँहरू निर्वाचित भएको पनि यति धेरै समय भइसक्यो, विगत लामो समयदेखिको यो समस्या, तपाईँहरू निर्वाचित भएपछि पक्कै प्रयास गर्नुभएको छ। 1 करोड 90 लाख रुपैयाँ तपाईँहरूले यो
सङ्घीय सरकारको समपूरक बजेट मार्फत बृहत खानेपानी आयोजनाका लागि छुट्याउनु भयो, तर त्यो योजना पनि तपाईँले एउटा गाउँमा अर्कै गाउँमा चाहिँ धारा बनाएका कारणले जो वास्तविक रूपमा जसले अभाव भोगिरहेका हुन् ती नागरिकको समस्या नै टरेन। के भने धाराको जुन चाहिँ के भने यो हाम्रो त्यो भने धाराहरू बढाउन सकिएन के। धाराहरू जो एजिटेड थियो पहिले त्यही धारा, अब धारा चाहिँ बढाएपछि स्रोत नपुग्ने, अब स्रोत पानीको स्रोत पुग्नु पर्यो नि। अब धाराहरू मात्रै बढाएर भएन, त्यो भएर जुन चाहिँ पहिलेको खानेपानी थियो त्यो चाहिँ धारालाई नै हामीले एजिटेड राख्यौँ र त्यही धाराबाट भए पनि अब अहिलेलाई चाहिँ हामीले त्यो पानीलाई उ गर्ने र त्यसको लगत्तै हामीले के गरेका छौँ भने अर्को चाहिँ एउटा त्यो बस्तीमा लिफ्ट सिस्टमबाट पनि अब जनघनत्व धेरै छ, लिफ्ट सिस्टमबाट पनि यसलाई चाहिँ खानेपानी उपलब्ध गराउनु पर्छ भनेर त्यसको चाहिँ डिपिआर भइसकेको छ र प्रादेशिक सरकार सुदूरपश्चिम प्रदेश सरकारसँग हामीले चाहिँ अनुरोध गरेर त्यसलाई चाहिँ हामी कार्यमा डिपिआर भइसकेको छ। अब सायद यो आर्थिक वर्षमा हामी त्यसलाई कार्यान्वयनतर्फ पनि लैजाँदैछौँ र तपाईँले भनेको के भनेपछि स्रोत नभएको कारणले त्यो धारा बढाउन सकिएन। धारा मात्रै बढाएर के गर्ने होइन, स्रोत हुनु पर्यो नि त। तर स्थानीयले गरेको गुनासो के छ भने नि अध्यक्षज्यू म तपाईलाई हामीले चाहिँ अर्को पानीको पनि त्यहाँ लिफ्ट सिस्टमको चाहिँ सोच गरिरहेको छ र त्यसलाई अगाडि बढाउनु पर्छ। तर अध्यक्षले तपाईले ठिक छ यो कुरा त बताउनु भयो, तर त्यहाँ स्थानीय नागरिकले गरेको गुनासो चाहिँ के छ भने जो खानेपानी व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ रघुनाथ भट्ट, उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, तर जनप्रतिनिधिले नै आफूले चाहिँ यो विभेद गर्नुभयो र त्यसकारण अर्को गाउँमा लग्नुभयो भन्ने उहाँहरूको आरोप छ। सर यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? होइन सर, त्यो चाहिँ अब गुनासो अब तपाईँलाई भन्नुभयो होला उहाँले, अब त्यसलाई म चाहिँ के भन्दैन त्यो गुनासोको बारेमा मैले चाहिँ गलत भन्ने पक्षमा छैन। तर चाहिँ के हो भनेपछि अब के गर्ने भनेर त्यो समितिलाई नै हामीले सर्वे गर्ने बेला त्यसको डिजाइन बनाउने बेला एउटा समिति बनाएर त्यहीको मान्छेहरूको समिति बनाएर तपाईँहरू चाहिँ होइन समिति चाहिँ बनाउनुहोस् र त्यो भएर त्यसरी चाहिँ भोलि चाहिँ सम्पन्न गर्ने क्रममा यो चाहिँ सजिलो हुन्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ अगाडि बढायो। हजुर। र अब त्यही किसिममा हामी चाहिँ अगाडि बढ्दैछौँ। अब त्यो समितिको अध्यक्षले चाहिँ दायाँ बायाँ गरेको त्यस्तो भन्ने चाहिँ होइन, के भने टेन्डर मार्फत बनेको हुनाले त्यो उपभोक्ता समितिले दायाँ बायाँ गर्न सक्ने भन्ने चाहिँ अवस्था थिएन। ठिक छ अध्यक्ष, अब जो यो खन्या खोलाबाट पानी ल्याउने गरी तपाईँहरूको बृहत योजना जुन अगाडि बढिरहेको छ, अब यो 1 वर्षपछि सम्पन्न हुन्छ भनेर दाबी गरिएको छ, तर स्थानीय नागरिकले बताए अनुसार र सँगसँगै हामीलाई पनि त्यहाँ गएर हाम्रा रिपोर्टरले हेर्दाखेरि यसको 1 वर्षभित्र सकिने छाँटकाट देखिएको छैन। यसको काम चाहिँ किन ढिलाइ भइरहेको छ? यो आयोजनामा तपाईँहरूले द्रुत गतिमा काम अगाडि बढाउन चाहिँ किन सकिरहनु भएको छैन? होइन सर, के भने अब एउटा स्रोत अनुसारको कुनै पनि चाहिँ योजनाको डिजाइन हुन्छ होइन, त्यो भएको हुनाले चाहिँ के छ भने जुन अब एउटा हामीसँग स्रोत थियो त्यो डिजाइन थियो, त्यो डिजाइन अनुसारको चाहिँ योजना चाहिँ अहिले हामी सम्पन्न चाहिँ गर्दैछौँ केही समयभित्रै र त्यसपछि यदि त्यसको बाँकी पार्ट गयो भने त्यसलाई चाहिँ बाँकी पार्ट के हो त्यसलाई चाहिँ हामी त्यसपछि अगाडि बढाउँछौँ। हजुर ठिक छ, म तपाईँका गाउँपालिकाका एक स्थानीय नागरिकलाई म जोड्न चाहन्छु र उहाँहरूलाई एक किसिमको आश्वासनले पनि अलिकति हुन्छ नि विश्वस्त पार्ने खालको वातावरण तपाईँले लाइभ कार्यक्रम मार्फत गराइदिनुहोस्, हामी यही चाहन्छौँ। र स्थानीय वामदेव अवस्थी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, जो अर्का स्थानीय हुनुहुन्छ। वामदेवजी यहाँलाई स्वागत छ कार्यक्रममा। वामदेवजी यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, खानेपानीका विषयमा अभावका विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँ अन्य स्थानीय नागरिकको पनि प्रतिनिधित्व गर्दै हामीसँग बोलिरहनु भएको छ र यो अवस्थामा अध्यक्षज्यूलाई पनि हामीले जोडेका छौँ लाइभ कार्यक्रममा। के भन्न चाहनुहुन्छ तपाईँ? पानीमा हाम्रो गाउँमा धेरै समस्या छ। पानीको समस्याको यो ठेकेदारको लापरवाहीले गर्दा हो कि यो खानेपानीको अध्यक्षको लापरवाही, गाउँपालिकाको अध्यक्षको लापरवाही हो। यसको लागि हामी हजुरसँग जानकारी गराइदिनु। हजुर ल ठिक छ अध्यक्षज्यू, सुन्दै हुनुहुन्छ? हजुर। अब यी स्थानीय नागरिक जति पनि छन् तपाईँका गाउँपालिकाका नागरिकहरू, तपाईँका मतदाताहरू, उहाँहरूलाई अब यो खानेपानीको आयोजना चाँडै गाउँमा पुग्छ है, तपाईँहरूलाई खानेपानीको अभावबाट हामी यो मुक्त गराउँछौँ भन्ने किसिमको विश्वस्त पार्ने तपाईँको भनौँ न एउटा प्रतिक्रिया चाहिँ के छ त अन्तिममा छोटोमा? एकचोटि त्यो खानेपानीको अध्यक्षलाई हामीसँग वार्ता गराइदियो भने राम्रो हुन्थ्यो होला। केही अरू समाजमा पनि एकछिन भन्नु पाएपछि ठिक हुन्थ्यो भन्ने हुँदा समाजमा गाउँपालिका अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? हजुर। कविन्द्र सर सुन्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु। अन्तिममा अब स्थानीय नागरिकलाई तपाईँको तर्फबाट अब यो अभावलाई छिटोभन्दा छिटो समाधान गर्छौँ भन्ने किसिमको एउटा हुन्छ, म चाहिँ बस्तीमै जान्छु, म 2-4 दिनमा आफै बस्तीमै जान्छु। हजुर। र जुन चाहिँ यो सञ्चालनमा छ यो आयोजनाको चाहिँ सुरुवातदेखि चाहिँ अन्त्यसम्म त्यो प्राविधिक टिमहरू लगेर म आफै नै जान्छु। त्यसको चाहिँ के भइरहेछ, कतिसम्म हामीले सम्पन्न गऱ्यौँ होइन। म चाहिँ 2-4 दिन आफै गइरहेको छु, त्यो किसिमले म अगाडि बढ्छु। र त्यसपछि अब कति काम गर्नु बाँकी छ, कति के छ, म त्यसपछि चाहिँ मैले चाहिँ जवाफ दिन सक्ने भएँ। र म के भने त्यहाँको जनताले जुन चाहिँ पानीको अभाव चाहिँ खेपिराख्नु भएको छ त्यसको लागि म चाहिँ दुखी छु। र अब छिट्टै हामीले यो चाहिँ योजनाहरू सम्पन्न गर्दैछौँ भन्ने चाहिँ म यहाँसँग प्रतिबद्ध छु। हस्, यहाँले भनेअनुसार अबको 1-2 दिनमै तपाईँ त्यो बस्तीमा पुगेको पनि सुन्न पाइयोस्, स्थानीय नागरिकले यो किसिमको जानकारी पनि हामीलाई दिने अवसर प्राप्त होस् र सँगसँगै यो काकाकुल अवस्थामा बाँच्नुपर्ने जुन मानिसहरूको जीवनयापन छ यसलाई छिटोभन्दा छिटो अन्त्य गर्न। धाराहरू लथालिङ्ग छन्, त्यो ठेकदारको लापरवाही हो कि त्यो उपभोक्ता समितिको लापरवाही हो कि भन्ने कुरा हामीहरूको गुनासो छ। स्थानीय नागरिकले भनिरहनु भएको छ र अध्यक्षज्यूले पनि बताइरहनु भएको छ। हामी अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छौँ र यस विषयलाई फलोअप गर्नेछौँ। र वामदेवजी तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँहरूसँग हामी सम्पर्कमा रहिरहनेछौँ। अध्यक्षज्यूले प्रतिबद्धता जनाउनु भएको छ, छलफल गर्छौँ र यसको निकास पक्कै पनि निकाल्छौँ भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यसबारेमा हामी थप उहाँसँग जवाबदेहिता लिने नै छौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, यस विषयलाई हामीले प्रस्तुत गऱ्यौँ स्थानीय। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र त्यहाँ वर्षौँदेखि मानिसहरूले भोग्दै आएको यो समस्यालाई निकास दिनका लागि स्थानीय सरकारको तर्फबाट के पहल हुन सक्दछ र भइरहेका पहलहरूले किन सार्थकता पाइरहेको छैन, यस सन्दर्भमा हामीले जवाबदेहिता लिने प्रयास गऱ्यौँ। दर्शक महानुभावहरू, कार्यक्रममा तपाईँले सहभागिता जनाउन चाहनुहुन्छ र आफ्नो गाउँठाउँ वरपर समाजमा यस्तै किसिमका समस्याहरू र यसभन्दा अझ फरक खालका समस्याहरू पनि छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सहभागिता जनाएर पनि र आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा तपाईँले कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805072424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037। तपाईँका लागि हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले गरिरहेका छौँ र तपाईँले कल गर्दा पैसा लाग्ने छैन र ससाना समस्यालाई पनि तपाईँले कार्यक्रममा राख्न चाहनुहुन्छ भने यो कार्यक्रमको प्लेटफर्मलाई तपाईँले भरपूर लाभ लिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ र सबै देशका सबै जिल्लामा दूरदराजसम्म हामी पुग्न सक्दैनौँ। त्यसकारण पनि स्थानीय नागरिकले आफ्नो समस्याहरू टेलिफोन मार्फत अथवा अन्य कुनै पनि प्रविधि मार्फत भाइबर र वाट्सएप मार्फत हामीसँग जोडिएर राख्न सक्नुहुनेछ। आफ्ना गुनासोहरू, आफ्ना समस्याहरू तपाईँले राख्नुभयो भने त्यसलाई समाधान गर्ने प्रयत्न हाम्रो तर्फबाट हामी पक्कै पनि गर्नेछौँ। सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा जोडेर हामी त्यसको जवाबदेहिता लिने प्रयास गर्नेछौँ र तपाईँको समस्यालाई समाधान उन्मुख बनाउने प्रयत्न हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। र सँगसँगै तपाईँसँग कुनै पनि किसिमका तथ्य प्रमाणहरू छन् भने त्यो पनि तपाईँले हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, म चाहिँ छत्रपाटी हस्पिटलमा कार्यरत कर्मचारी हो, कार्यरत पहिलाको। ए हजुर, बताउनुहोस् न के का लागि सम्झिनु भयो, के गुनासो थियो यहाँको? हजुर, हाम्रो गुनासो चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई यो छत्रपाटी हस्पिटलले चाहिँ कोभिड अस्पतालको लागि चाहिँ नियुक्त गरेको हो। हजुर हजुर, पहिला चाहिँ डेट हजुरको 18 गतेदेखि चाहिँ हाम्रो कोभिड अस्पताल सुरु भयो अनि त्यही अनुसारले हामीलाई नियुक्त गरिएको थियो। हजुर हजुर, अनि त्यही विषयमा उहाँहरूले चाहिँ हामीलाई सरकारी लेभल अनुसारको स्यालेरी प्लस भत्ता दिन्छु भन्नुभयो। हेलो हजुर, सुन्दैछौँ। हजुर, अनि त्यसपछि हामीले जुन पाउनु पर्ने हो एउटा गभर्मेन्ट स्केलको स्यालेरी प्लस भत्ता पाउनु पर्ने त्यो चाहिँ हामीले पाएनौँ। हामी टर्मिनेट पनि भइसक्यो तर स्टिल हामीले पाएनौँ। अनि त्यसैको लागि चाहिँ हामीले उहाँहरूसँग हाम्रा प्रशासनहरूसँग चाहिँ कुरा गर्न खोजेको, उहाँहरूले चाहिँ हाम्रो त्यो समस्या नै सुन्न कोसिस चाहिँ गर्नु भएन। प्लस आज आएर एउटा टेबल टक गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई लिखित फर्ममा
जुन हुन्छ हामीलाई बाँकी भएको रकमहरू तपाईँले कहिलेसम्म दिन सक्नुहुन्छ त कोभिडको हाम्रो नेपाल गभर्मेन्टको अनुसारको दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि उहाँहरूले हामीलाई त्यो दिन पनि खोज्नु भएको छैन र प्लस लिखित रूपमा केही पनि जवाब दिन चाहनु हुँदैन। भनेपछि तपाईँहरूको मुख्य समस्या भनेको जुन हिसाबले सम्झौता गरिएको थियो तोकिएको थियो त्यो अनुसार चाहिँ तपाईँहरूले पाउनु भएन? हजुर, पाएन। कतिजना हुनुहुन्छ तपाईँहरू? हामी अहिले टोटल 24 जना छ। 24 जना हुनुहुन्छ? हजुर। अनि अहिले तपाईँहरूले यस विरुद्ध केही त्यस्तो किसिमको आफ्नो मागहरू सम्बन्धित निकायसँग? विरुद्ध हामीले त्यसरी गरेनौँ। हामीलाई उहाँले चाहिँ 15 गते चाहिँ स्यालेरी लिन बोलाउनु भएको थियो। हजुर हजुर, त्यही अनुसार हामी सबैजना नर्सेसहरू आयो यहाँ स्यालेरी लिन, तर जुन एउटा स्यालेरी हुनुपर्ने थियो त्योभन्दा धेरै नै कम उहाँले चाहिँ चेक रेडी गराइराख्नु भएको रहेछ। हजुर, जुन हामीलाई चाहिँ स्वीकार्य थिएन। अनि हामीले ल ठिकै छ अब हामी स्टक गरौँ, जो मान्छे सम्बन्धित मान्छे उहाँलाई झिकाएर हामी कुरा गरौँ भन्दाखेरि उहाँले झिकाउन सक्नु भएन। 15 गते 16 गते उहाँले झिकाउन सक्नु भएन। अनि आज आएर चाहिँ कुरा चाहिँ भयो उहाँहरूसँग। हजुर, तर पनि उहाँले हाम्रो सुनवाई चाहिँ गर्नु भएन। हजुर, अहिले अब सोही अस्पतालमा तपाईँहरू कार्यरत हुनुहुन्छ, काम गरिरहनु भएको छ निरन्तर? कार्यरत गरेको छैन। हामीलाई चाहिँ यही साउनको मसान्तमा आएर उहाँहरूले चाहिँ लास्ट आवरमा लास्ट मोमेन्टमा तपाईँहरूको चाहिँ करार अवधि सकियो भनेर टर्मिनेट लेटर चाहिँ मतलब टर्मिनेट सकियो भनेर भन्नुभयो, सब्सटेन्स दिनुभयो। कति अवधिका लागि तपाईँहरूलाई सम्झौता गरिएको थियो? तपाईँहरूको ठ्याक्कै हजुर, हाम्रो चाहिँ 1 मन्थको कन्ट्र्याक्ट थियो सर है। हजुर। अनि हामी त्यही बेसिसले चाहिँ उहाँको एक्सटेन्ड हुँदै गएको थियो। हामी चाहिँ डेट 18 गतेदेखि चाहिँ नियुक्त भएको थियो, त्यही अनुसारले कन्टिन्यू नै गरेको थियो। हामी स्पेसली कोभिड आइसियु, कोभिड एसडियु भनेर नै नियुक्त गर्नुभएको थियो हामीहरूलाई। एउटा नेपाल सरकारको स्यालेरी प्लस भत्ता दिन्छ तपाईँहरूलाई भनेर हामीलाई अपोइन्टमेन्ट गर्नुभयो। र हामी पनि एज अ स्वास्थ्य कर्मी भएर कोभिडको महामारीमा किन त हाम्रो नेपाली जनताहरूलाई सहयोग नगर्ने त भनेर हामी पनि आएको हो थोरै अवधिको लागि पनि। तर अब हामीले काम गरेको बापत त हामीले पाउनु पर्ने हो। तर अब तपाईँहरूको यो विशेष गरी मेन मुद्दा भनेको तपाईँहरूले काम गरेको सेवा सुविधा मात्रै पाउनु पर्ने हो कि अथवा फेरि पनि जागिरमा पुनर्बहाली हुनु पर्यो भन्ने किसिमको? चाहिँदैन, किनभने हामीले कन्ट्र्याक्ट नै साइन गरेको थियो। जस्ट 1 महिनाको कन्ट्र्याक्ट, हामीलाई पुनर्बहाली चाहिँदैन। हामीलाई चाहिँ काम गरेको जुन हाम्रो स्यालेरी हो, जुन हाम्रो भत्ता हो त्यो नै हामीलाई चाहियो भन्ने माग हो हाम्रो चाहिँ। हस्, म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। सम्बन्धित निकायसँग हामी यस विषयमा पक्कै पनि बुझ्नेछौँ। अब अहिलेका लागि उहाँहरूलाई हामीले टेलिफोन सम्पर्कमा जोड्न सकेका छैनौँ, मलाई जानकारी प्राप्त भएअनुसार, र यस विषयलाई हामी फलोअप गर्नेछौँ र तपाईँहरूको यो मागप्रति र तपाईँहरूलाई गरिएको सम्झौताप्रति किन त्यसलाई लिएर पालना गर्न सकेन सम्बन्धित निकायले, यसबारे हामी बुझ्ने प्रयास अस्पताल प्रशासनसँग गर्नेछौँ। तपाईँ जोडिनुभयो, आफ्नो गुनासो राख्नुभयो, हाम्रो टिमका साथीहरूले तपाईँसँग सहकार्य गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसले आफूलाई विकासवादी दलको उपमा दिन्छ, भन्छ हामीले देशको विकासका लागि धेरै योगदान गरेका छौँ। तर के काङ्ग्रेसका नेताहरूलाई थाहा छ आफ्नै पार्टी कार्यालय अगाडिको अवस्था कस्तो छ? तर उनीहरू यही बाटो भएर पार्टी कार्यालयसम्म पुग्छन्। सत्ता बाहिर छँदा यो भएन त्यो भएर भनेर सरकारको खेदो खन्ने काङ्ग्रेस अहिले सत्ताको स्वादमा रहन भुल्ल बनेको छ। उसले देशको विकास त के, आफ्नै पार्टी कार्यालय अगाडिको बाटो महिनौँ दिनसम्म हिलाम्ने हुँदा पनि लगाउनेतर्फ अथवा बनाउनेतर्फ ध्यान दिएको छैन। यो हिलाम्ने बाटोमा चिल्ला गाडी चढेर हुइकिने काङ्ग्रेस नेताहरूलाई त गाह्रो भइरहेको होला वा नहोला थाहा छैन, तर त्यहाँका स्थानीय नागरिकलाई बाटो हिलाम्ने भएका कारण आवत जावतमा निकै शास्ति भइरहेको छ। उनीहरूकै गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। दृश्य हो नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपा जाने मूल बाटोको। दृश्य हेरेपछि तपाईँको मनमा एउटा अनौठो प्रश्न उठ्न सक्छ, यस्तो बाटोबाट नेपाली काङ्ग्रेसका नेताहरू पार्टी कार्यालयसम्म कसरी पुग्छन् होला, हिँडेर वा गुडेर? प्रश्न उठ्नु स्वाभाविक हो। यस्तो बाटोबाट न हिँडेर पुग्न सहज छ न त गुडेर नै। त्यसो भए नेताहरू कसरी यो बाटोबाट कार्यालयसम्म पुग्लान् त? हो, नेताहरूलाई पनि यो बाटो प्रयोग गर्न सहज छैन। त्यहाँका स्थानीयले समेत शास्ति पाएका छन्। हाम्रो स्थानीयले यहाँ बाटो हिँड्न पाएनन्। यो काङ्ग्रेसले गरे के हो? यो बाटो बनाउनु पर्छ पर्दैन? खालि सरकार मात्रै बन्ने यो बाटो दुनियाँले पेसा व्यापार केही गर्न पाएको छैनन्। एकचोटि त हेर्न आए हुन्थ्यो नि।
काम नगरे पनि कुन ठेकेदार हो त्यसलाई भनिदिनु पऱ्यो कि गरिदिनु पऱ्यो आएर सधैँभरि हामी हिलोमा हिँडिरहने हो। दैनिक यही बाटो हुइकिरहने काङ्ग्रेस नेताहरूले महिनौदेखि पार्टी कार्यालय अगाडिको बाटोको यो हविगत हुँदा पनि चासो नदिएको स्थानीयहरूको गुनासो छ। बाटो निर्माणका लागि बारम्बार काङ्ग्रेस नेतादेखि स्थानीय सरकारलाई समेत हार गुहार गर्दा पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। दर्शक महानुभावहरू, स्थानीय नागरिकको गुनासो आएसँगै यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ र यो बाटोको दुरावस्थाका विषयलाई लिएर किन पनि यसले बढी महत्त्व राख्दछ भने कि एउटा प्रमुख राजनैतिक दल जसले सरकारको नेतृत्व गरिरहेको छ त्यो दलको पार्टी कार्यालय केन्द्रीय कार्यालय जाने अगाडि मूल बाटो त्यसकारण पनि स्थानीय नागरिकको यो बाटो सुविस्ता हुनु सहज हुनु राम्रो हुनु प्रतिको अपेक्षा स्वाभाविक हो र सँगसँगै त्यहाँका स्थानीय नागरिक हामीसँग जोडिनु भएको छ। उहाँहरूसँग थप कुराकानी गर्छौँ र सँगसँगै यससँग सम्बन्धित राख्ने स्थानीय सरकारका जनप्रतिनिधिहरू जसले यसको बाटो निर्माण गर्नुपर्ने जिम्मेवारी लिएका छन् र ठेकेदारसँग पनि हामी सकभर कोसिस गर्ने यो कुराकानी गर्ने कोसिस गर्नेछौँ र यति बेला स्थानीय हरि घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अब यो पार्टी कार्यालय जाने मूल बाटो अगाडिकै कुराकानी गरिरहेका छौँ। तपाईँहरूले शास्ति पाएको बारे हामीले रिपोर्ट मार्फत पनि दर्शकहरूलाई देखायौँ। अब तपाईँहरूले कहाँ कहाँ पहल गर्नुभयो, स्थानीय सरकार के भन्छ र सँगसँगै त्यहाँ ओहोर दोहोर गर्ने नेताहरूलाई पनि तपाईँहरूले जानकारी गराउनु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ? हामीले नेताहरूलाई चाहिँ त्यस्तो जानकारी गराइएन सर। म यहाँको स्थानीय बासिन्दा हो। बाटो राम्रै थियो, राम्रो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो बन्छ भनेर सर्लक्क डोजर ल्याएर भत्काइयो। 3 महिना 4 महिना भयो। पानी पर्यो भने गाडी साडी सबै फस्ने अनि तपाईँको मान्छे आवत जावत गर्ने गाह्रो हो नि। यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ बडा शास्ति भएको छ। एउटा मुख्य ठुलो दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय भएको पार्टी मेरीको गेटकै अगाडिको अवस्था चाहिँ नाजुक अवस्था भएर एबी न्युजमा पहल गरे हो सर। अब तपाईँहरूले भोग्नु परेको शास्तिबारे अलिकति विस्तृतमा बताइदिनुहोस् न। यो बाटोबाट तपाईँहरूले पाउनु परेको शास्ति यो कहिलेदेखि बनेको छैन र कहिलेदेखि चासो दिइएको छैन, कसलाई ठेक्का दिइएको हो, यसबारे के जानकारी छ यहाँहरूलाई? सरकारी ठेक्का नै हो भन्ने कुरा चाहिँ बुझिएको हो सर। ठेकेदारको कस्तो हो चाहिँ हामीले पनि अब बुझ्न धेरै प्रयास गरे हो। अब कहाँ यहाँ स्थानीय वडातिर पनि अब हाम्रो होइन सरकारले नै गर्ने हो, हामीले गर्ने भए त गरिन्थ्यो भनेर यस्तो गाह्रो एकदम अवस्था भएको बेला डोजर लिएर आएर ओडाले गर्ने कुराहरू त हल्का फुल्का त गरे हो, गरेर पनि सम्भव नभएको हो। अरू कुरा त त्यो विस्तृतमा जानकारी चाहिँ सबै छैन। अनि नभए पछाडि अब न्युजमै हाल्नु पर्यो भन्ने विषयले अनिखेरि 2-4 कहिलेदेखि चाहिँ रोकियो यो काम? त भइरहेको थियो होइन, तर कहिलेदेखि रोकियो त्यो काम? त तपाईँको लगभग 3 महिनादेखि राम्रो 6 महिनादेखि भत्काएको। पानी पर्न आएपछि 3 महिनाबाट चाहिँ बाटो हिँड्नै नसक्ने अवस्था भयो। अनि त्यसपछि हल्का यताउति ठेकेदारहरूलाई भन्नु पर्यो, यताउति वार गर्दाखेरि अब त्यो गिटीहरू लिएर आएर खन्याइदिएर गाडी पासै नहुने पनि बनाएर छोडेको थियो। त्यो चाहिँ ओडाले डोजर लिएर आएर यसो मिलाइदियो। ओडा मिलाउने बित्तिकै पानी परेर चाहिँ पुरा हिलम गाडी फस्ने, मान्छे हिँड्नैलाई गाह्रो, निक्लिनै गाह्रो अवस्थामा भएको। अनि अब तपाईँहरूले नेताहरूलाई त भन्नुभयो, उहाँहरूले चासो दिनु भएन भनेर पनि गुनासो छ तपाईँहरूको। अब सँगसँगै तपाईँहरूले वडाका प्रतिनिधि जो हुनुहुन्छ जनप्रतिनिधिहरू उहाँहरूलाई भन्नुभयो त, उहाँहरूलाई खबर गर्नुभयो? उहाँहरूको त वडा कार्यालय नै यहीँ छ सर। यही बाटोको नजिकै ठ्याक्क बाटो जहाँ टुङ्गिएको छ त्यहीँ वडा कार्यालय छ। हामीले उहाँहरूलाई भन्नुपर्ने होइन, उहाँहरूलाई नै हिँड्न शास्ति भइरहेछ। उहाँहरू आफै पनि भोगिरहनु भएको छ यो शास्ति? उहाँहरूले नै भोगिरहनु भएको छ, उहाँहरूले देखिरहनु भएको छ। वडा कार्यालय यहीँ छ, 2 नम्बर वडा कार्यालय। हजुर, हस्, यस विषयमा हामी तपाईँहरूको गुनासो जिज्ञासालाई हामीले रिपोर्ट मार्फत देखाइसकेका छौँ र सँगसँगै सरोकारवाला निकायको लाइभ कार्यक्रम मार्फत हामी ध्यान आकर्षण गराउने प्रयास पक्कै पनि गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र सँगसँगै हामी वडा अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र सँगसँगै काङ्ग्रेस नेतागणहरूज्यूलाई पनि हामी टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ र उहाँहरूको पनि ध्यान आकर्षण गराउन अत्यन्त जरुरी छ। किनभने पार्टी कार्यालय जाने मूल बाटो, त्यसका लागि उहाँहरूले बाटो बनाउने उहाँहरूले होइन होला, तर त्यसका लागि कुनै निकाय छ होला, तर त्यहाँसम्म पहल गर्ने र एटलिस्ट त्यो बाटोबाट मानिसहरूलाई सहज रूपमा ओहोर दोहोर गर्ने वातावरण बनाउने जिम्मेवारी पक्कै उहाँहरूको हो। त्यसकारण उहाँहरूले कुरा
यसका लागि पहल गर्नुपर्छ। र यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद हजुर। हजुर, अब जताततै यो बाटोकै प्रसङ्गमा हामी कुराकानी गरिरहेका छौँ। यसअघि पनि हामीले बाटोकै सवाललाई लिएर तपाईँसँग कुराकानी गरेका थियौँ र अहिले अब जुन यो सानेपामा रहेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय अगाडिको मूल बाटो, मुख्य बाटो नै यति बेला हरिबिजोग अवस्थामा छ सर। इन्द्रेणी मार्ग वडा नम्बर 2 को बाटो, यो भित्री बाटोहरू चाहिँ किन व्यवस्थित हुन सकिरहेको छैन? जनताले कहिलेसम्म शास्ति पाउनुपर्ने? ठेकेदारले भनेको समयमा काम गर्दैन, यो कमजोरी कहाँ भइरहेको छ सर? यो कमजोरी भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो। हजुर, सार्वजनिक खरिद ऐन 2063 मा चाहिँ सबैभन्दा कम जसले बोल कबुल गर्छ त्यसले चाहिँ काम पाउनुपर्छ भन्ने लेखेको छ। नोबेल बिडर मस्ट गेट द जब भन्छ। अब काम पाउनुको निमित्त ठेकेदार साहबले चाहिँ त्यो चिज गर्छ। काम पाइसकेपछि त्यो एडभान्स मनी लिएर उनीहरू चाहिँ घुम्नु गइरहेको हुन्छ र यही हुन्छ। हजुर, यसले गर्दाखेरि चाहिँ अब ठेक्कापट्टा गर्छ। ठेक्कापट्टा गरिसकेपछि ठेकेदार साहब चाहिँ अब त्यो जसले ठेक्का दिन्छ उसको काबुभित्र चाहिँ ऊ रहँदैन, ऊ चाहिँ गायब भइरहेको हुन्छ। अब त्यहाँको केसमा मलाई जहाँसम्म लाग्छ यही हुनुपर्छ। अब यो कम्प्लेन तपाईँसम्म आइपुगेको छ कि छैन? अन्य बाटोहरूको विषयमा कम्प्लेन त आएको होला, तर स्पेसिफिक यो बाटोको विषयमा तपाईँले? मसम्म चाहिँ आइपुगेको छैन। हजुर, यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो वडा नम्बर 3 मा पर्छ। त्यो वडा नम्बर 3 को अध्यक्ष कहाँ पुगेको हुनुपर्छ। आइपुगेको छैन। तर हामीले अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि ललितपुर महानगरपालिकाले जति पनि बाटोहरू बनाइरहेको छ त्यो चाहिँ स्तरीय छ, राम्रो छ, गुणस्तरीय छ। तर एउटै कुरा के छ भन्दाखेरि यो ठेकेदार साहबहरूलाई चाहिँ मोबिलाइजेसन एडभान्स दिइसकेपछि उहाँहरूको हराउने बानी छ। हजुर, अब यो चाहिँ नराम्रो पक्ष छ। हजुर, यो चाहिँ अहिले सार्वजनिक खरिद ऐन 2063 मा चाहिँ सुधार नगरेसम्म यो चाहिँ सुधार यसमा चाहिँ इम्प्रुभ होला जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, तर अब हेर्नुहोस् न, अब महानगरपालिकाभित्रकै कुरा गर्ने हो भने कतै अस्पताल जाने बाटोको हरिबिजोग, कतिपय अवस्थामा मन्दिर जाने बाटोको हरिबिजोग। अन्तको कहाँनिरको छ तपाईँ भन्नुहोस् त? यो काठमाडौँ उपत्यका भरिकै कुरा गर्ने हो भने र सँगसँगै महानगरपालिकाभित्र पनि बाटो, यसअघि पनि हामीले तपाईँलाई ललितपुर महानगरपालिकाको वडा नम्बर 1 देखि 29 सम्मको कुरा गरौँ सर। मेडिसिटी हस्पिटल अगाडिको बाटोको पनि कुरा गर्ने हो भने हामीले गरिरहेका छौँ। हजुर, त्यहाँ चाहिँ अहिले काम भइरहेको छैन र मलाई जानकारी भएअनुसार त्यहाँ चाहिँ मतलब ठेकेदार साहबको तर्फबाट चाहिँ दुःख भइरहेको छ भन्ने कुरा चाहिँ मलाई त्यतिसम्म जानकारी छ। तर अन्यत्र चाहिँ कहाँको तपाईँले भन्दै हुनुहुन्छ भन्नुहोस् सर। मैले केही दिन अघि तपाईँसँग यही कार्यक्रम मार्फत मेडिसिटी हस्पिटल अगाडिको बाटोको विषयमा कुराकानी गरेको थिएँ, त्यो पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु। र सँगसँगै अब यति बेला स्थानीय नागरिक तपाईँसँग कुराकानी गरिरहँदा हामीसँग जोडिनु भएको छ, उहाँको गुनासो पनि हामी तपाईँलाई लाइभ कार्यक्रम मार्फत सुनाउन चाहन्छु। मनोज कुमार थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। मनोजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। अब हामीले महानगरपालिकाका मेयर साहबलाई पनि जोडेका छौँ। यो बाटोको विषयमा तपाईँ उहाँलाई जानकारी गराइदिनुहोस् त, कस्तो अवस्था छ, कस्तो शास्ति तपाईँहरूले पाइरहनु भएको छ? एकपटक प्रत्यक्ष रूपमा मेयर साहबलाई जानकारी गराउनुहोस् न। हिलोले हिपाने हिलोको हिँड्ने हुँदैन। हजुर, गाडी जोडी मान्छे हिँड्नु पनि हुँदैन, बस्ने हुँदैन। कमसेकम यो भत्काकै 5-6 महिना भइसक्यो। पोहोर त भत्काउँदाखेरि एकदमै ठिकै थियो, यहाँ पिजै थियो। त्यो पिजा भएको चिज भत्काएर अहिले न हिँड्न हुने, न कुद्न हुने, न खेल्न हुने, के हो पुरै बुझ्दैन। मेयर साहब, यो उहाँले इन्द्रावतीबाटै हामीलाई कल गरिरहनु भएको छ, वडा नम्बर 2 बाटै। कति नम्बरबाट? इन्द्रावती भन्दा पनि इन्द्रमार्ग, माफ गर्नु, इन्द्रमार्ग यो सानेपा स्थित अगाडिकै बाटो जुन विषयमा हामी कुराकानी गरिरहेका छौँ सोही ठाउँबाट जोडिनु भएको इन्द्रेणी मार्गबाट। इन्द्रेणी मार्ग भनेपछि वडा नम्बर 2 हो। वडा नम्बर 2 बाटै उहाँले कल गरिरहनु भएको छ। त्यो पार्टी कार्यालय ठ्याक्कै अगाडि हो। हजुर, पार्टी कार्यालयको ठ्याक्कै भर्खर हामीले कुरा गरेको विषयवस्तु हो त्यही हो। हजुर, त्यहाँनिर चाहिँ मैले भर्खर जुन किसिमको जवाफ त्यही जवाफ रहन्छ यो विषयमा पनि। हजुर, अब यी ठेकेदारहरूलाई नियन्त्रण कसले गर्ने, निगरानी कसले राख्ने र भनौँ न एक हिसाबले काम नगर्ने ठेकेदारलाई कारबाही कसले गर्ने, यसमा तपाईँहरूको भूमिका चाहिँ के रहन्छ सर? किनभने सडक धेरै अलपत्र परे, धेरै लापरवाही भयो, जनताले धेरै दुःख पाए। हजुर, अब सुन्नुहोस् न, यो ठेकेदार साहबहरूले गर्दाखेरि नेपालको सङ्घीय सरकारलाई नै आँसु पारिरहेको छ। हजुर, है
अब सङ्घीय सरकारले पनि मतलब यो चाहिँ सार्वजनिक खरिद ऐन 2063 मा चाहिँ संशोधन गरेको हुँदैन, तर नियममा चाहिँ 9 पटक संशोधन गरिसक्यो। त्यो 9 पटक संशोधन गर्दाखेरि पनि ठेकेदार साहबहरू नै बलियो हुने गरी संशोधन गरेको छ। तसर्थ यो जबसम्म ऐनमा चाहिँ आमूल परिवर्तन गरेको हुँदैन तबसम्म त्यो नियममा संशोधन गरेर खासै फरक चाहिँ पर्दो रहेन। तसर्थ यो चाहिँ ऐनमा चाहिँ यतिले राम्रोसँग संशोधन भएर आयो भने त्यो जनताको ट्याक्स मनी जुन हामी लगानी गर्छौँ त्यसको चाहिँ रिटर्न राम्रो आउँछ भन्ने चाहिँ मेरो ठम्याइ हो। तर ऐनमै जुन किसिमको व्यवस्थापन छ त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ एक किसिमले चाहिँ रकमको दुरुपयोग एकदमै त्यसबाट चाहिँ त्यति राम्रो रिटर्न देखिरहेको छैन भन्ने चाहिँ हाम्रो ठम्याइ हो। तर अहिले मैले तपाईँलाई भन्नै पर्छ, ललितपुर महानगरपालिकाले चाहिँ अहिले 29 किलोमिटर सडक हामीले बनाइसकेका छौँ। त्यो 29 किलोमिटर सडक बनेकोमा चाहिँ कुनै पनि ठाउँमा अहिले हामीले बनाएकोमा चाहिँ हाम्रो आफ्नै किसिमको स्पेसिफिकेसन हामीले राखेका छौँ। त्यो भनेको चाहिँ हाम्रो बाटोको थिकनेस ब्ल्याक टप भन्छ, एस्फाल्टिक कङ्क्रिटको थिकनेस चाहिँ 1.5 इन्च हुनैपर्छ भनेर हामीले राखेका छौँ। तसर्थ हामीले बनाएको यो बाटोहरू चाहिँ कुनै पनि ठाउँमा नराम्रो चाहिँ भइसकेको छैन, नराम्रो चाहिँ भएको छैन। तर अब यो ठेकेदारलाई चाहिँ जुन किसिमले चाहिँ कन्ट्र्याक्ट अवार्ड गरिसकेपछि उसलाई चाहिँ मोबिलाइजेसन एडभान्स दिइसकेपछिको अवस्थामा त्यहाँनिर कन्ट्रोल गर्नको निमित्त चाहिँ यो सार्वजनिक खरिद ऐन 2063 मा जबसम्म सुधार गरिँदैन तबसम्म नै धेरै गाह्रो पर्छ। हजुर, अब मेयर साहब ठिक छ, यो सुधारका लागि तपाईँहरूले कुरा उठाइरहनु भएको छ र भर्खरै पनि उजागर गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर अब स्पेसिफिक जुन बाटोका विषयमा हामीले कुराकानी गऱ्यौँ, इन्द्रेणी मार्ग वडा नम्बर 2, यसका लागि तपाईँले अब तत्काल यो के हो त कम्प्लेन स्थानीय नागरिकको र बाटो किन बनेको छैन, ठेकेदार कहाँ गयो, कहाँ बेपत्ता भयो भन्ने विषयमा खोजीनीति गरिदिन सक्नुहुन्छ? हुन्छ हुन्छ, त्यो म गर्दैछु। कहिले गर्नुहुन्छ? होइन, आज भोलि नै म गर्छु। त्यसको चाहिँ म अहिले नै त्यसको विषयमा बुझेर हजुर अहिलेको स्ट्याटस के छ त्यो चाहिँ तपाईँले मलाई अब अर्को हाफ एन आवरभित्रमा फोन गर्नुभयो भनेदेखि म भनिदिन्छु तपाईँलाई। हस्, स्थानीय नागरिक, हस्, धेरै धेरै धन्यवाद मेयर साहब, म यहाँलाई धन्यवाद दिन चाहन्छु तपाईँको यो अमूल्य समयका लागि। र सँगसँगै स्थानीय हामीसँग जोडि नै रहनु भएको छ। अब तपाईँहरू आश्वस्त हुनुहुन्छ त? मेयर साहबले भन्नुभएको छ तत्काल बुझ्छु र त्यस पछाडि तपाईँहरूको यो समाधानका लागि पहल गर्छु भनेर उहाँले भन्नुभएको छ। कतिको आश्वस्त हुनुहुन्छ? हजुर, सुन्दै हुनुहुन्छ? हजुर, यो आश्वस्त हुनुहुन्छ तपाईँहरू? अब मेयर साहबसँग कुराकानी गरिसके पछाडि उहाँले बुझ्छु भन्नुभएको छ। ठिक छ, बुझेर गरिदिनु भयो भने राम्रै भयो। हस्, म यो समस्या राख्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु र यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, यससँग सम्बन्धित रहेका जो महानगरपालिकाका मेयर साहब हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँको ध्यानाकर्षण हामीले गराएका छौँ। स्पेसिफिक स्थानीय नागरिकहरूले यो बाटोको विषयमा गरेको गुनासोप्रति उहाँले आफूले चासो देखाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको छ र पक्कै पनि उहाँले चासो देखाउनु हुनेछ भन्ने किसिमको अपेक्षा गर्दछौँ। र यति बेला भने विशेष गरी पार्टी कार्यालय अगाडि जोडिएको बाटो भएका हिसाबले हामी काङ्ग्रेससँग जोडिएका, नेपाली काङ्ग्रेससँग जोडिएका नेताहरूलाई पनि यस विषयमा ध्यानाकर्षण गराउने कोसिस पक्कै गरिरहेका छौँ। स्थानीय नागरिकले उहाँहरूलाई पनि भन्नुभएको छ, आग्रह गर्नुभएको छ, हारगुहार गर्नुभएको छ, तपाईँहरूको पार्टी कार्यालय जाने बाटोको अगाडिको मूल बाटोको हालत यस्तो छ, कृपया यसलाई बनाउनका लागि पहल गरिदिनुहोस् भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। तर त्यसका लागि उहाँहरूले पनि चासो दिनुभएको छैन भनेर स्थानीय नागरिकले गुनासो गरिरहँदा के हो त, उहाँहरूले किन चासो दिइरहनु भएको छैन, कि उहाँहरूलाई समस्या भएको छैन त भन्ने विषयमा पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँसँग हामी यस विषयमा आम सर्वसाधारणले भोगिरहेका समस्याका विषयमा कतिको जानकार हुनुहुन्छ उहाँहरू र सँगसँगै आफैलाई पार्टी कार्यालय जाँदासम्म कतिको शास्ति हुने गरेको छ र यसका लागि समाधानका लागि किन पहल गर्न सकिएन यति लामो समय भइरहँदा पनि भन्ने विषयमा हामी सोध्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँहरूको व्यस्तता छ होला, अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन पनि चलिरहेको छ, यो अधिवेशनको उहाँहरू तयारीमा हुनुहुन्छ, फोन उठिरहेको छैन। त्यसकारण हाम्रो कार्यक्रम मार्फत उहाँहरूको ध्यानाकर्षण होस् हामी यही चाहन्छौँ। अहिले यससँग सम्बन्धित रहेका नेताजीहरूसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। यद्यपि महानगरपालिकाको भने हामीले ध्यानाकर्षण गराइसकेका छौँ। यति बेला कोही सर्वसाधारण भने हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सर्लाहीबाट, सर्लाहीको सुमनपुरबाट। सर्लाहीबाट भन्नुभयो? हजुर। यहाँको शुभ नाम?
शुभ नाम बताउनुहोस् त, के समस्यामा पर्नुभयो, के का लागि? सुनिल शाह। सुनिलजी, यहाँले आफ्नो गुनासो राख्नुहोला। होइन के मेरो पुरानो नक्सामा मेरो जमिन छँदैछ। हजुर। अनि नयाँ नक्सा जारी गरेछ नि अफिसबाट। त्यो नयाँ नक्सामा के छ, हाम्रो जमिन मिचिया छ क्या त्यहाँ नयाँ नक्सामा। हजुर। अनि त्यसपछि मैले पटक मैले निवेदन 7 महिना पहिला मैले अफिसमा निवेदन दिएको थिएँ। हजुर। अनि त्यसपछि त्यो निवेदनको मलाई केही सुनवाई भएन। मलाई 1 हप्ताको समय दिनुहुन्छ, 2 हप्ताको समय दिनुहुन्छ, फेरि 15 दिनको समय दिनुहुन्छ। त्यस्तै गर्दा गर्दा 7 महिना बितिसक्यो। अनि मैले हाकिम साहबसँग कुरा गर्दाखेरि हाकिम साहब मलाई स्थिर समय दिएर पठाउनुहुन्छ। त्यसपछि मैले मेयर साहबलाई भने आफ्नो नगरपालिकाको। हजुर। अनि मेयर साहब गएर त्यहाँ भनिदिनु भयो त्यो सत्य कुरा छ त्यो गरिदिनु उहाँहरूको। अनि फेरि उहाँलाई पनि 1 हप्ताको समय दिनुभयो। अनि 1 हप्तापछि म फेरि गयो। त्यसपछि उहाँले के भन्छ, तत्कालै हुँदैन, तिमीहरूको समस्या लङ टर्म छ, तिमीहरूको धेरै दिन लाग्छ त्यो समस्या समाधान गर्नको लागि। त्यसपछि मैले आफ्नो बुवालाई पटक पठाइराखेको थियो। अनि मलाई त 1 महिनाको छुट्टी हुन्छ, म त काठमाडौँ बस्छु। अनि मैले काठमाडौँको ड्युटी 1 महिना छाडेर त्यहाँ गएको थिएँ। अनि त्यसपछि त्यहाँबाट मेरो 1 महिना त्यस्तै बितिसक्यो। अनि मैले फेरि यहाँ आइसकेँ। अनि मैले यहाँको हाम्रो क्षेत्रको माननीय महेन्द्र राई यादव छ, उहाँसँग मैले पनि भन्नुभयो। पटक उहाँले पनि मान्छेलाई पठाएर भन्नुभयो कि गरिदिनु, उहाँहरूको काम सत्य छ भने। अनि हाकिम साहबले फेरि काठमाडौँबाट नक्सा लिएर जानुभयो। त्यो नक्सामा पनि हाम्रो चिज छँदैछ। अनि उहाँले भन्छ तिम्रो कुराहरू सत्य छ, तिम्रो नै छ यो। तब पनि उहाँले मलाई स्त्री प्रलोभन गरेर अनि मेरो काम गरिराख्नु भएको छैन के उहाँले। अनि अस्ति जाँदाखेरि उहाँले भन्छ, कहिले भन्छ कर्मचारी छैन, कहिले भन्छ कर्मचारीको जीव सन्चो छैन। यस्तै गर्दा गर्दा 6 महिना बितिसक्यो आज। भनेपछि सिडिओ साहबले पनि सिफारिस गर्दा पनि काम भएन तपाईको? एसपीले होइन, मेयर साहबले सिफारिस गर्नुभयो। हाम्रो क्षेत्रको माननीय जी पनि पटक मान्छे उहाँ पठाइराख्नु भएको थियो के। हजुर। मेयर साहबको भाइलाई पनि त्यहाँ पठाइराखेको थियो हाम्रो क्षेत्रको माननीय जी महेन्द्र राई यादव। अनि तब पनि उहाँले मेरो काम गर्नु भएन। मात्र हामीलाई 3 दिन छ, 1 हप्ता 15 दिनको 3 दिन छ मात्र हामीलाई। हस्, अहिले समय अभावका कारणले यो कुराकानीलाई लम्ब्याउन सकेन। यद्यपि हाम्रो टिमका साथीहरूले तपाईँको फुल इन्फर्मेसन दिनुहुनेछ र सँगसँगै तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि हाम्रो टिमले गर्नेछ। जोडिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ, जसका लागि तपाईँले हामीलाई सम्पर्क गर्ने माध्यम टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला छ। आफ्ना समस्याहरू र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्धका रिपोर्टहरू तपाईँले हामीलाई गर्न सक्नुहुनेछ र त्यस उप हामी खरो रूपमा उत्रनेछौँ र त्यस विषयलाई उत्खनन गर्नेछौँ र टेलिभिजनमा देखाउनेछौँ। देखाउने मात्र छैनौँ, सम्बन्धित निकायको जवाबदेहिता पनि लिनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।